Hey there. Subscribe to my channel. मलीको भुवन त झन् मलाईसँग लग्यो भनेर ऊ भागेको गाडी नै छोडेर रुनी पनि छैन कराउनु छैन पाल्ने पनि छैन आनन्द त गयो आनन्द हामीलाई पो गाह्रो हामीले माथिबाट आउँदा फेरि कि कसरी पुजेर जाँदाखेरि हजुर सिधै गएको गाडी हो कि यो सिधै भनेर कति 12-13 जना थिए मान्छे हजुर घाइतेहरूको अवस्था कस्तो कि सबैहरू अब तपाईँको कसैको अब टाउकातिर चोटपटक थियो हजुर कसैको खुट्टा काटिया छ अब एउटा कोही पातो खुस्किया छ भनेको थियो हजुर उद्धार भइसक्यो नि हो भनेपछि कसैको मानवीय क्षति भएन होइन ऊ चाहिँ तल अड्क्यो तलको निकाल्नु न यता साइड लगाइदिनु नि को हुन्छ भाइ ऊ तल अड्क ध्यान त्यस्तोमा अड्किरहेको छ होइन यसो गयो नि यसरी सिधै यसरी गयो अनि यसरी गयो म नसिकिने म नसिक्ने कहाँ उचाले सौदैन भाइ छोडो बस
अलि ढिला गर्नु हो ढिला गर्ने अलि मोबाइल चाहिँ हुन्छ सर यहाँ मोबाइल हुन्छ सर क्या मोबाइल हुन्छ सर क्या त्यही दिनमा घन्टी बजिरहेको थियो कसले भेट्यो भेटिभरि नआएको के त मोबाइल छ मोबाइल पनि बजिरहेको थियो कि त्यो बेला छुट्टै हो मोबाइल पनि घन्टी बजिरहेको थियो त्यो दिन आउनु पर्थ्यो नि हेर्न हेर्न आउनु पर्थ्यो नि अब मोबाइल पनि झन्डै आफूलाई त मार्दैन कि झन्डै गएन आफू झन्डै गएन नसु तिमी जाने दे त मलाई ड्राइभरले त दि ड्राइभर नि यहाँ उता गएको कि यहाँ यहीँ झरे तलै ड्राइभर म त यहीँ झरेँ हो कि भने यत्रो दरा उरुङ थियो त्यत्रो दरा उरुङमा उसको जिन्दगी जान्थ्यो कति रुवावासी पर्थ्यो कति जालु हुन्थ्यो यहाँ पुग्यो भन्नु म गुरु के मारे गल्दे गुरु कुटे फाल्दैन ल्याउनु भयो यहाँबाट तल पुग्नाले हो त्यहाँ त न हटोमा फाल्दिनँ अब ल सिधा हुने लाएर बियरको बोतल हो बियरको बोतल हो ए अहिले त बस्यो कान्छा अब अब यो यो छड्किन्छ अहिले त बस त्यो छड्किन्छ अब त्यो ढकाले हुँदा यस्तो गरेर आउँछ होला है सिधा कि हुन्छ होला है त्यो गाडी पल्टेर पानी होला हेरी मान्छेले कति मान्छेले गएको जब बिरामी भइसक्यो के भयो चाहिँ हेर्नै आउँदैन कहाँबाट कहाँ कहाँबाट आउँछ त्यहाँबाट 2 मिटर Thank you.
सर अघि नै भिडियो गरेर देखाना नि भनेको सर किन भिडियो गरेर ल अब सिधा है ल ल सिधा भयो हजुर हजुर तान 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 सिसा कसरी जान्छ यहाँनिर कसरी आउँछ अन्त हे त बच्छौँ अगाडि लुक चाहिँ अहिले फर्किआउँछ पहिले पहिले त्यस्तो पछाडि भएर पहिले त्यस्तो भयो त्यस्तै भएर पहिले त्यस्तो भयो पल्टिनु पनि त्यस्तो भयो यहाँ सिधै यसरी जोते जोतेसी गएर यसरी झम्मै गएर भनि अनि हेर्नु न त्यहाँ अगाडि जानु के भिडियो होइन त्यस्तो के त्यो टायर छ होला टायर नि हालिदियो त्यहाँ भएर काट्यो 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 यता यता हो तारे हो तारे छेउ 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 यहाँ चाहिँ त के भगवान्ले देखाएको होइन म पनि यहाँ फोर्नु भएको म ओर्जाको लान्थेन त म यहीँ फोर्भित्र है त्यही माथि गाडी पनि थियो दार उठ्थ्यो नभए त म पनि जान्थेन म सुरुमा मै मर्थेँ मलाई मार ल ल ल नम्बर टिपेन रिजर्भ रिजर्भ गरेर जानु पऱ्यो ल भन्नु नम्बर टिप्ने है नम्बर टिपेन नम्बर टिप्नु न त फेरि फेरि कुनै दिन रिजर्भ नपाउँला रिजर्भ रिजर्भको लागि नम्बर टिप्ने हेर्नु नम्बर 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 गाडी बन्द छ होला र कुनै हुन्छ गाडी चचिस चचिसकै सबैसित गाह्रो भनेको नयाँ फेसन हो नि ला
पुलिस केस पर है कहीं मलाई पुर्याउनु त उहाँ तरहरूले पठाएको होइन होइन हल्ला नगर जति हल्ला कसो कुरा सुन्ने सुरेन्द्र गाडीको साक्षात जवाब हेरेर उनीहरूले कति भन्छ कि साथी होइन अब साथीकै हो अनि भन्दा नि अब पठाइदिँदैन अहिले गाडी आएछु फोन गर्नुमा चाहिँ हाम्रो तिनवटा मेम्बर गर्नु छ नि पनि गर्नु चाहिँ घरमा त्यहाँलाई धान भनिन्छ एउटालाई एउटा हुनु माथि हाम्रो एउटामा राजु भन्छ यहाँ जो तिन तपाईँ यतिर पुग्ले हो नि भएको थियो